ताप्लेसुङको फत्ताङलुङ गाउँपालिका वडा नम्बर एक सावन देवीकी लाप्ला ओङमु शेर्पाले 58 वर्षको उमेरमा नेपाली नागरिकता पाइन्। त्यो पनि जिल्ला प्रशासन कार्यालयले फत्ताङलुङ गाउँपालिकाको शिवा बजारमै आयोजना गरेको एकीकृत घुम्ती शिविर मार्फत। सापदेनबाट करिब 1.5 घन्टाको पैदल दूरीमा रहेको शिवा बजारमा आयोजना गरिएको शिविरमा पुगेकी शेर्पालाई निकै हतारो थियो। शेर्पा जस्तै ग्रामीण भेगका महिलाहरूको बाध्यता यस्तै छ। त्यसैले पनि धेरै महिला प्रशासनिक गतिविधिबाट वञ्चित छन्। कहिलेकाहीँ हुने घुम्ती शिविरबाट सेवा लिन्छन्। प्रायः जसो महिला हामीले एक नम्बरमा पहिला मङ्सिर कार्तिक मसान्तमा हामीले मैया खोलामा गरेका थियौँ। त्यसमा पनि महिलाको सङ्ख्या अत्याधिक थियो, जबकि महिलाहरू सदरमुकाम नआउने, गाउँमै बस्ने, घरमै बस्ने, नागरिकताको के काम भन्ने कुरा गरेर त्यसरी बसिरहेका थिए। ती महिलाहरूको लागि चाहिँ सबैभन्दा प्रभावकारी भनेको महिला। जिल्ला प्रशासन कार्यालयले दिएको तथ्याङ्क अनुसार गत असोजमा मौवाखोला गाउँपालिकाको सागुमा 148 जनालाई नागरिकता वितरण गरिएकोमा 83 जना महिलाले नागरिकता पाएका थिए। यस्तै पौषमा मेकुवाखोला गाउँपालिकाको खोकलिङमा शिविरमा 189 जनाले नागरिकता लिएकोमा 136 जना, मेरिङदेन शिविरमा 135 मध्ये 73 र फत्ताङलुङ गाउँपालिकाको शिवामा आयोजित शिविरमा 148 मध्ये 83 जना महिलाले नागरिकता पाएका हुन्। बजारै पुग्दा त लामो हुन्थ्यो, एक दिनमै जानु पर्थ्यो, यहाँ त अब एक दिनै फर्किन्छ, बजार जाँदा त फर्किँदैन। स्थानीय तहहरूले पनि शिविर सञ्चालन गरेर प्रशासनिक सेवा दिने तयारी थालेका छन्। अर्को वर्षमा चाहिँ हामीले 2 एकीकृत घुम्ती शिविर चाहिँ सञ्चालन गर्ने उद्देश्य लिएका छौँ। यो उद्देश्यले चाहिँ के हो भने स्थानीय समुदायले जिल्लासम्म पुग्ने एउटा झन्झिटिलो र जिल्लासम्म कतिपय त तपाईँको खर्चको अभावले पनि नागरिकता नभइरहेको स्थिति आज थाहा पाइयो। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा आयोजना गरिने त्यस्ता शिविरमा नागरिकताका साथै मतदाता नामावली दर्ता, अपाङ्गता प्रमाणपत्र लगायतका सेवा एकै ठाउँबाट लिन सकिन्छ। वसन्त लिम्बू, ताप्लेजुङ।